कठै भएर आज उनी विदाई भइन्। उनी प्रति हार्दिक श्रद्धाञ्जली र उनको परिवार जन्म गहिरो शोक संवेदना पनि म व्यक्त गर्न चाहन्छु। र नेपाली कला आज टुरो भएको छ कला क्षेत्र, र यो अपूरणीय क्षति हो। अल्पायुमै मृत्युवरण गरेकी निशा घिमिरे बहिनीको ज्यान नै नगलाइ केही अपराधीहरूले भागदौड चलाएका थिए। त्यतिखेरको सिसिटिभी फुटेज खोजेर प्रहरीले तुरन्त कारवाही गर्नुपर्थ्यो, तर भएन। हजार सपनाहरूको माया लागेर आउँछ जस्तो स्थिति थियो। निशाजीलाई पनि दसैँ लागेको रहेछ। र म के भनौँ, मेरा शब्दहरू घाँटीमै अड्किन्छन्, कण्ठ अवरुद्ध छ। अप्सरा तुल्य सौन्दर्यकै खानी मानिएकी निशा घिमिरे अन्तत कस्तो स्वरूपमा जानु हो, चिन्नै नसकिने किङरिङ एउटा बुढी 60 वर्षको बुढी जस्तो म कुन शब्दमा वर्णन गरौँ। साँच्चै यो शब्दातीत भएको छु म। वास्तवमा तपाईँले भने जस्तो त्यो पिता माता, म त यहाँ मिखाल सोखोको तोन कथामा फर्किँ, त्यो अभागी पिता माता जसले आफ्नो काखको रहरलाग्दो सन्तानलाई गुमाउने गर्छ, जति भोको सुकाए पनि, जति धोए पनि, जति छाती फुटाए पनि, अब निशा यो पृथ्वीमा कहिले नआउने गरी टाटा बाई बाई भएकी छिन्, अलविदा भएकी छिन्। अलविदा निशा, अलविदा। वास्तवमा तिमी कति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुको सिवाय अब सपनामा मात्र भेटिन सक्ने गरी, भिडियोमा मात्र देख्न सकिने गरी उनी अमर भएर गएकी छिन्। उनको स्मृतिमा हामी साँच्चै एउटा राष्ट्रको होनहार कलाकारको स्मृतिमा श्रद्धाका दुई थुपा आँसु कसैले नदेख्ने गरी खसाल्दा पनि राम्रै हुन्छ। दुई थुङ्गा फुलहरू भोलि चढाइदिउँ। र अहिले हामी नर्मिकमा जाँदैछौँ यो मध्यरातमा। म यही कुरो तपाईँलाई निवेदन गर्दै ओझेल पर्न चाहन्छु। पीडामा छु, दुःखमा छु। निशा बहिनीप्रति फेरि पनि म हार्दिक श्रद्धाञ्जली, कलाकार निशा घिमिरेलाई महाप्रस्थानको यो उसमा, यो क्षणमा, भावुक क्षणमा, भावपिहल क्षणमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। लाख लाख श्रद्धाञ्जली। 50,00,000 खर्च भयो, हुन त देश विदेशबाट सहयोग पनि पठाउनु भएको थियो आदरणीय महानुभावहरूले। अह, निशाजी भन्नु भएन, नर्मिक जस्तो नेपालकै उत्कृष्ट हस्पिटलले पनि उहाँलाई बचाउन सकेन, दुनियाँको कुनै तागत हस्पिटलले उहाँलाई बचाउन सकेन। सायद पृथ्वीको भिसा पासपोर्ट यति नै रहेछ, नियतिलाई सायद यही मन्जुर थियो कि उहाँ अल्पायुमै यो धरती छोड्नुहोस्। र वास्तवमा यो अत्यन्तै असम्पूर्ण तरिकाले उहाँलाई अन्तिम विदाई गर्दा, उहाँ महाप्रस्थान गर्दा हामी साँच्चै नै भावपिहल भएका छौँ। नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेर्नु बसिरहनु भएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि, अलिक दुःखद कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि चार्लीजी। पुण्यजी, हामीले भर्खर एउटा समाचार थाहा पायौँ, जो चाहिँ नि आजभन्दा 3-4 वर्ष अगाडि दुर्घटनामा परेकी कलाकार निशा घिमिरेको निधन भयो भनेर हामीले खबर पायौँ। यो के हो, तपाईँ अलिकति पुष्टि गरिदिनुहोस् न यो विषयमा। हो, एकजना पत्रकारभित्रले भर्खर फोन गर्नुभयो, बडो भावपिहल भएर रुँदै उहाँले फोन गर्नुभएको थियो। पुण्यदाई, निशा घिमिरे अब यो धरतीमा रहेन। यो सुन्दा वास्तवमा म पनि ओर्थालु खङ्गै सुकाएर अनि नौनारी फत्रकै गलाएर यहाँ आएको छु, र मेरो गला अवरुद्ध भएको छ, भावपिहल भएको छु। र मैले अनलाइन खबरमा पनि यो न्युज पुष्टि गरेँ, अन्यतिर पनि आएको छ। र विगत केही समयदेखि अथवा केही वर्षदेखि उपचार गराइरहेकी अत्यन्तै होनहार प्रतिभाशाली कलाकार, जो पढाइमा पनि राम्रो हुनुहुन्थ्यो, उहाँको असामयिक अवसानप्रति म एकदम स्तब्ध भएको छु। मेरो पाइतालामुनिको जमिन भाँसिसकेको छ, टाउको माथिको आकाश खस्रा जस्तो भएको छ, भावुन्न भएको छु। अब कसरी निदाउने हो? र एकछिनपछि हामी नर्मिक पनि जानेछौँ, र नर्मिक हस्पिटलले त दिउँसै हात उठाइसकेको थियो। उहाँलाई पाइपबाट, बेडबाट खाना दिइएको थियो, सिसियुमा राखिएको थियो, र अत्यन्तै इमर्जेन्सी कक्षमा राखेर उपचार गर्दा उहाँको मृगौलाले काम गर्न छोड्यो, मुटु र मृगौला। परिणामस्वरूप यो धरतीलाई सदाको लागि अलविदा गरेर, टाटा बाई बाई गरेर उहाँ विदाई भइसक्नु भएको छ। बहिनी निशा अत्यन्तै प्रतिभाशाली हुनुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्थ्यो, र उहाँ भारतमा जाँदा
दुष्टहरूले जुन ढङ्गको आक्रमण गरे र नेपालमा पनि उनलाई समाप्त पार्नको निम्ति केही दुष्टहरू आए कठै भएर आज उनी विदाई भई उनी प्रति हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनमा गहिरो शोक संवेदना पनि म व्यक्त गर्न चाहन्छु र नेपाली कला आज टुहुरो भएको छ कला क्षेत्र र यो अपूरणीय क्षति हो अल्पायुमै मृत्युवरण गरेकी पहिला त्यस्तो एकदम खाइलाग्दो स्वर्गको अप्सरा जस्तो धपक्क परेको ज्यान पछि हड्डी र छाला मात्रै भइन् कठै बडा उनीप्रति मेरो हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन छ सरजी तपाईँले कसरी लिनुभएको थियो तपाईँले त भेट्नु पनि भएको थियो उहाँले भेट्नु भएको कलाकार हुनुहुन्छ होइन अहिले मृत्युलाई चाहिँ कसरी लिनुभएको छ अलिकति अगाडिबाट कुरा गरौँ अब मलाई साह्रै दुःख लागिरहेको छ एउटा पहिलाबाट पनि एउटा पहिल्यैदेखि निशाजीसँग धेरै काम गरियो एउटा राम्रो मोडल एउटा राम्रो कलाकार एउटा पब्लिकमा धेरै लोकप्रिय हुनुहुन्थ्यो एउटा सबैले मन पराउनु भएको थियो देश विदेश प्रोग्राममा पनि एकदमै बाहिर भइथ्यो उहाँको र उहाँ इन्डिया जाँदै गर्दा कार अचानक एउटा ट्रकले हानेर जुन दुर्घटना भयो इन्डियामा पढ्नुहुन्थ्यो त्यो सिलसिलामा कसैले कुनै प्रेमीको नाममा अथवा केही नाममा उहाँमाथि ठुलो दुर्घटना भएको छ त्यो रहस्यमय भएको छ रहस्यमय दुर्घटना भयो त्यसपछि तपाईँको उहाँको अहिलेसम्म उपचार भइरहेको थियो र आज उहाँ यो संसारमा हुनुहुन्न भनेर जुन खबर सुन्दाखेरि एकदमै दुःख लागिरहेको छ अलिकति आँखाबाट पनि आँसु रसिरहेका छन् जुन एउटा राष्ट्रका गहना एउटा कलाकार निशाजी जुन आज यो कलाकारलाई नै एउटा अधुरो एउटा बनाएर अन्धकार बनाएर यो संसारबाट बिदा हुनुभएको छ र यसमा एकदमै मलाई दुःख लागिरहेको छ उनी चाहिँ जसरी अब केही समय अगाडि नर्भिकमा उपचार हुने क्रममा एकजना चाहिँ भाइको नाताले आएर चाहिँ नि निशालाई जुसमा चाहिँ नि केही विषालु पदार्थ पनि खानेको खबर थियो हजुर यो सुरुदेखि केही एउटा षड्यन्त्र हुनसक्छ थियो निशा घिमिरे बहिनीको ज्यान लिनको लागि केही अपराधीहरूले भागदौड चलाएका थिए त्यतिखेरको सिसिटिभी फुटेज खोजेर प्रहरीले तुरन्त कारवाही गर्नुपर्थ्यो तर भएन यद्यपि अब यो विषयमा समीक्षा गरेर के फाइदा निशाजी नै जब यो धरतीमा रहनु भएन हजार सपनाहरू आँखामा सजाउनु भएको थियो लाखौँ रहर र चाहनाहरू थिए सुपर मोडल बन्छु राम्रो नायिका बन्छु राम्रो कलाकार बन्छु भन्ने उहाँले सपना पार्नु भएको थियो हजार सपनाहरूको माया लागेर आउँछ जस्तो स्थिति थियो आज चोटपाथि चोट वास्तवमै महाचोट वज्रपात भएको छ र यो खबर वास्तवमा झुटो होस् भनेर हामीले धेरै प्रयत्न गर्यौँ तर साँचो ठहरियो के गर्नुहुन्छ अल्पायुमै निशा घिमिरेले यो धरती छोड्नु हो खोकुरीको चोट कसलाई थाहा हुन्छ केवल अचानकलाई थाहा हुन्छ त्यो परिवारमा के गुज्रिएको होला पचासौँ लाख खर्च भयो हुन त देश विदेशबाट सहयोग पनि पठाउनु भएको थियो आदरणीय महानुभावहरूले अह निशाजी भन्नु भएन नर्विक जस्तो नेपालकै उत्कृष्ट हस्पिटलले पनि उहाँलाई बचाउन सकेन दुनियाँको कुनै तागत हस्पिटलले उहाँलाई बचाउन सकेन सायद पृथ्वीको भिसा पासपोर्ट यति नै रहेछ नियतिलाई सायद यही मन्जुर थियो कि उहाँ अल्पायुमै यो धरती छोड्नुहोस् र वास्तवमा यो अत्यन्तै असमपूर्ण तरिकाले उहाँलाई अन्तिम विदाई गर्दा उहाँ महाप्रस्थान गर्दा हामी साँच्चै नै भावपियल भएका छौँ र उहाँ बाँच्नुहुन्छ केही गर्नुहुन्छ भन्ने आशावादी त हामीले लिएका थियौँ तर यो निष्ठुरी कालले चटक्क टिपेर उहाँलाई लग्यो शैतानहरूको आयु कति लामो भएको तर सज्जन मान्छेहरू चाँडै यो धरतीबाट विदाई भएका छन् शैतानहरू विश्वासै आयु लिएर बस्छन् देवतुल्य मान्छेहरू देवीतुल्य मान्छेहरू धरतीबाट विदाई भएका छन् निशा एक होनहार कलाकार अब निशा केवल फोटो भन्नु हो यो वर्ष हामीले धेरै होनहार कलाकारहरू गुमायौँ अस्ति बखतै गुमायौँ त्योभन्दा अगाडि राम्रा कलाकार हाम्रो जेनी कुवर पनि गुमायौँ निशाजीलाई पनि दसैँ लागेको रहेछ र म के भनौँ मेरा शब्दहरू घाँटीमै अड्किन्छन् कण्ठ अवरुद्ध छ म योभन्दा बढी केही भन्न सक्दिनँ चारजी बोल्नुहोस् चारजी हजुर अब उपचार भइरहेको थियो मैले त सोचिरहेको थिएँ अब उहाँ चाँडै नै निको भएर फेरि कलाकारितामा फर्किनुहुन्छ होला हामी एकदम मिलेर काम गर्न सक्छौँ होला जहाँसम्म मैले त आज त्यही नै गरिरहेको थिएँ अहिलेसम्म उहाँलाई चाँडै नै निको हुन्छ उहाँ फेरि फर्केर आउनुहुन्छ भनेर सोचिरहेको थिएँ पहिला पनि यसो घर बुझ्दाखेरि स्वास्थ्यमा अलिक सुधार भइरहेको छ है भन्ने खबरहरू पनि आइरहेको थियो र आज एउटा अचानक दुःखको खबर सुन्नु पऱ्यो उहाँको मातापिता कति रुनुभयो होला कति पीडा भयो होला आफन्तीमा पनि कति पीडा भयो होला आज एउटा कलाकारिता क्षेत्र नै एउटा शोकमा डुबेको छ
कन्टिन्यू एक पछि अर्को एउटा पीडा मनमा थपिँदै गएको छ र त्यो भएको भएर म एकदमै पीडामा छु. जस्तै अब निशाजीको जब चाहिँ दुर्घटना भएर यता नेपाल लिएर आएर उपचार भइरहेको थियो त्यतिखेर मैले पनि गएर निशाजीलाई भेटेको थिएँ. त्यो टाइममा 3 महिना मात्रै भएको थियो भन्नुभयो दुबाले. एउटा बुबा आमाको एउटा आशा के हुन्छ भन्दाखेरि छोराछोरी ठुला बनुन् राम्रा बनुन् बुढेसकाल आफूलाई चाहिँ हेरविचार गरौँ साथ दिउन् भन्ने बुबा आमाको आशा हुन्छ. तर त्यहाँ एउटा बुबा लाचार बुबा चाहिँ नि लगातार 3 वर्षदेखि छोरीलाई आफ्नो केयर गरेर सानो बच्चालाई जस्तो स्याहारेर हरेक पल ऊ गरेको हामीले देखेका थियौँ र उहाँहरूको आर्थिक अवस्था पनि ठिक थिएन. घरमा पनि कस्तो अवस्थामा बस्नु भएको थियो कस्तो अवस्थामा राख्नु भएको थियो हामीले देखेका थियौँ. ती बुबालाई कति पिर परेको होला जसले चाहिँ 3 वर्षदेखि आफैले कति स्याहार्नु भएको थियो मैले देखेको थिएँ. सुनिजी अब हेर्नुहोस् हाड छाला एकदमै सुकेर कङ्काल जस्तो हुनुभएको थियो शरीरमा मासु थिएन. त्यस्तो रूपले धपक्कै बल्ने अप्सरा तुल्य सौन्दर्यकी खानी मानिएकी निशाकी बिरी अन्तत कस्तो स्वरूपमा जानु चिन्नै नसकिने किङरिङ एउटा बुढी 60 वर्षको बुढी जस्तो म कुन शब्दमा वर्णन गरौँ. साँच्चै यो शब्दार्थित भएको छु म. वास्तवमा तपाईँले भने जस्तो त्यो पिता माता म त यहाँ बिखाल सोखोको दोन कथामा फर्किँ. त्यो अभागी पिता माता जसले आफ्नो काखको रहरलाग्दो सन्तानलाई गुमाउने गर्छ त्योभन्दा ठुलो पीडा के होला. वास्तवमा हजारौँ बिछिले टोकेको पीडा के पीडा र त्यो त्यति धेरै ठुलो पीडा हो. अब धेरै हामी गनगन खनगन नगरौँ. उनलाई भोलि हामीले श्रद्धाका 2 थुङ्गा फुल चढाउनु नै छ 2 थोपा आँसु उनको स्मृतिमा बगाउनु नै छ. भोलि हामी घाटमा गएर अन्तिम विदाई गर्नु नै छ. आज धेरै हामी कुराकानी गर्नुभन्दा निशा घिमिरे जस्तो एक होनहार कलाकार जो निकै सबैको अन्तरालमा जन्मिन्छ उहाँलाई कस्तो भाग्य कस्तो किसिमको कर्म अचम्म लाग्छ. वास्तवमा त्यो खालको जिन्दगी त्यति राम्रो त्यति उत्कृष्ट जिन्दगी त्यस्तो भयो तबाह भयो उहाँ बर्बाद हुनुभयो अन्तत मृत्युको चिहानसम्म पुग्नु हो. यो नियति कस्तो हो अब्राहम लिंकनको लागि बालकृष्ण समले उहिले लेख्नु भएको थियो दुखीको घरमा मात्रै तेरो बास हुने भए दैव मलाई दुःख गर्दा अझ बढी दुःख दिए. म आध्यात्मिक मान्छे होइन तर हेर्नुहोस् त खातमाथि खात पीडा कोहीलाई अफसरको खातमाथि खात कोहीलाई श्रेणीमुनिको बास भने जस्तो भाग्य भए. अब धेरै 12-27 कुरा नगर्ने जति भोको सुकाए पनि जति भोए पनि जति छाती फुटाए पनि अब निशा यो पृथ्वीमा कहिले नआउने गरी टाटा बाई बाई भएकी छिन् अलविदा भएकी छिन् अलविदा निशा अलविदा. वास्तवमा तिमीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुको सिवाय अब सपनामा मात्र भेटिन सक्ने गरी भिडियोमा मात्र देख्न सकिने गरी उनी अमर भएर गएकी छिन्. उनको स्मृतिमा हामी साँच्चै एउटा राष्ट्रको होनहार कलाकारको स्मृतिमा श्रद्धाका 2 थुपा आँसु कसैले नदेख्ने गरी खसाल्दा पनि राम्रै हुन्छ. 2 थुङ्गा फुलहरू भोलि चढाइदिउँ र अहिले हामी नर्विकमा जाँदैछौँ यो मध्यरातमा. म यही कुरो तपाईँलाई निवेदन गर्दै ओझेल पर्न चाहन्छु. पीडामा छु दुःखमा छु निशा बहिनीप्रति फेरि पनि म हार्दिक श्रद्धाञ्जली कलाकार निशा घिमिरेलाई महाप्रस्थानको यो उसमा यो क्षणमा भावुक क्षणमा भावपिहल क्षणमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु. लाख लाख श्रद्धाञ्जली अन्तिममा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु. हस् रेस्ट इन पिस. र कसैले पनि निशाको फोटो मुनि आरआइपी भिप नलेख्नु होला त्यो कुनै श्रद्धाञ्जली होइन. भावना र विचार ओतपोत भएर हृदयबाटै उहाँलाई श्रद्धाञ्जली दिनुहोला म यही भन्न चाहन्छु. निशा नानु निशा बहिनी तपाईँको फोटो त ब्ल्याक एन्ड व्हाइटको भएछ कठैबाट यो क्षणलाई अब कसरी सहौँला कसरी बुझौँला अपूरणीय क्षति भयो यही भन्न चाहन्छु. नमस्कार.